लामो समयदेखिको जारी लकडाउन तथा यो कोरोनाको महामारीका कारण कोरोना बाहेकका अन्य बिरामीले उपचार नपाइरहेको अवस्थामा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ओपिडी सेवा सुचारू गरिसके अन्य रोगका बिरामीहरूले समेत उपचार सहज रूपमा पाइरहेका छन्। कोरोनाको महामारीको रोकथामसँगै बिरामीलाई सहज रूपमा उपचार गराउने उद्देश्यले प्रतिष्ठानले यो सेवा सुरु गरेको हो। प्रतिष्ठानले कोभिडका लागि बस्नका लागि आवश्यक सेनिटाइजर र सामाजिक दूरी कायम गर्दै बिरामीहरूलाई लाइनबद्ध बनाएर उपचार कक्षसम्म पुग्ने वातावरण मिलाएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले जानकारी दिनुभयो। हामीले ओपिडी सेवालाई सञ्चालनमा ल्यायौँ र ओपिडी सेवा सञ्चालनमा ल्याउँदा हामीले पूर्ण रूपले सोसियल डिस्टान्सिङ, ह्यान्ड सेनिटाइजर, मास्कहरू, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट जुन छ हामी सबै ओपिडीमा डाक्टर साहबहरूलाई उपलब्ध गराएका छौँ। उहाँले उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई सहित पिपी लगायतका अत्यावश्यक सुरक्षाका सामग्रीहरूको व्यवस्था गरी सुरक्षित रूपमा यो सेवा सञ्चालन ल्याएको जानकारी दिनुभयो। प्रतिष्ठानका अस्पताल निर्देशक गौरीशङ्कर शाहले ओपिडी सेवासँगै टेलिमेडिसिन सेवा समेत सुरु गरेको जानकारी दिनुभएको छ। जो अस्पतालसम्म आएर उपचार गर्न नपाइरहेका बिरामीहरूका लागि घरमै बसेर टेलिमेडिसिनको माध्यमबाट पनि उपचार लिन सकिने वातावरण मिलाएको उहाँले जानकारी दिनुभयो। टेलिमेडिसिनमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनलाइन फर्म समेत अनलाइन नाम दर्ता गर्ने वातावरणसहित प्रतिष्ठानले मिलाएको उहाँले जानकारी दिनुभएको छ। प्रतिष्ठानले यो सेवा सुरु गरेसँगै सर्वसाधारणमा एक खालको खुसी छाएको छ। कोभिडका कारण अन्य रोगीले उपचार नपाइरहेको अवस्थामा अन्य रोगीले समेत उपचार पाएकोमा उनीहरू खुसी छन्। प्रतिष्ठान उपचार गर्न आएका सर्वसाधारणले यो सेवा सुरु गरेसँगै आफूहरूले उपचार सहज रूपमा पाएको बताएका छन्। पहिले हेरिकन राम्रो हो यो तरिकाले, यो चाहिँ अब नहुनुभन्दा चाहिँ केही व्यवस्थित चाहिँ बनाउनु बाँकी छ, बाँकी छ त्यो चाहिँ अब जस पहिले हेरे चाहिँ अब छ सबै, अब दुरी कायम पनि अब सामाजिक दुरी पनि राखेको छ, तर हेर्दा यस मात्रै छ, व्यवहारिकता मात्रै छैन। तथापि प्रतिष्ठानले यो सेवा सुरु गरे पनि व्यवस्थापकीय पाटोमा भने अझै ध्यान दिनु आवश्यक छ। जसरी सीमित अहिले प्रतिष्ठानले 500 नयाँ बिरामी प्रतिदिन लिने गरेको छ ओपिडी सेवामा भने पुराना बिरामी सहित गरेर 700-800 दैनिक ओपिडीमा बिरामीहरूको उपचार गरिरहेको छ। व्यवस्थापकीय पक्षमा ध्यान दिँदै अझ यसलाई व्यवस्थित बनाउँदै लाने हो भने अन्य बिरामी जो चाहिँ कोभिडको कारण अस्पतालसम्म आउन सकेका थिएनन्, बन्द थिए अस्पतालहरू र उपचार नपाइरहेको घरमा बसेका बिरामीहरू अन्य बिरामीलाई समेत सहज रूपमा उपचार गर्ने वातावरण र यो सङ्ख्या बढाएर व्यवस्थित सुरक्षित रूपमा उपचार गराउनुको विकल्प छैन। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफले सुनसरी। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।